नमस्कार साथीहरु, टेक्निकल सन्दीप च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, हजुरहरुलाई पोको M3 र पोको M3 Pro 5G को बारेमा त थाहा नै होला। जुन प्राइसमा नेपाली बजारमा लन्च भएका थियो त्यो प्राइस सेगमेन्टमा चाहिँ वान अफ द बेस्ट स्मार्टफोन नै रहेका छन्। एकदमै कमालको फिचर स्पेसिफिकेसनका साथ चाहिँ एकदमै एग्रेसिभ प्राइसमा हामीले देख्न मिलेको थियो। फाइनली तिनीहरुको सक्सेस पछि चाहिँ हामीले पोको M4 सिरिज मध्येका दुईवटा स्मार्टफोन चाहिँ हामीले अक्टोबर महिनामा चाहिँ देख्न मिल्दैछ। पोको M4 र पोको M4 Pro लाई चाहिँ देख्न मिल्नेछ। पोको M4 को बारेमा त हामीले योभन्दा पहिला पनि भिडियो बनाइसकेका छौं, तर आजको भिडियोमा चाहिँ पोको M4 Pro को बारेमा चाहिँ कुरा गर्ने छु। के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा चाहिँ कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा देख्न मिल्नेछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई त्यसरी च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र पोको M4 Pro को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.5 इन्चको फुल एचडी प्लस आईपीएस एलसीडी डिस्प्ले 90 हर्ट्ज को रिफ्रेश रेट का साथ देख्न मिल्छ भने 180 हर्ट्ज को चाहिँ टच स्याम्पलिङ रेट देख्न मिल्नेछ। 405 को चाहिँ पीपीआई पिक्सल डेन्सिटी देख्न मिल्नेछ। अगाडिपट्टिको डिजाइनको बारेमा कुरा गर्ने हो भने ग्लासको देख्न मिल्छ। कोर्निङ गोरिल्ला ग्लास या 3 या त 5 को चाहिँ प्रोटेक्सन देख्न मिल्नेछ। पछाडिपट्टिको डिजाइन चाहिँ प्लास्टिकको देख्न मिल्नेछ, प्लास्टिककै फ्रेम देख्न मिल्नेछ। ओभरअलमा डिस्प्लेको बारेमा कुरा गर्ने हो भने चाहिँ एकदमै राम्रो नै मान्न सकिन्छ। यसको बिल्ड क्वालिटी पनि प्राइसिङलाई हेर्ने हो भने राम्रै मान्न सकिन्छ, तर यसको डिजाइनलाई लिएर भने अहिले कुनै फोटोहरु लिक भएको छैन। तर हामीले सेम टु सेम योभन्दा पहिला लन्च भएको पोको M3 Pro 5G जस्तै नै त्यस्तै खालको चाहिँ देख्न मिल्नेछ। टिपिकल प्लास्टिककै डिजाइन रहेको छ। अब कलरहरुमा त अलिकति युनिक खालको चाहिँ हामीले सधैँ देख्न मिल्छ। यो चोटी पनि अलिकति बेटर, अलिकति युनिक खालको डिजाइन चाहिँ हामीले पक्कै पनि देख्न मिल्नेछ। सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्नेछ। MIUI 12.5 का साथ एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ। र यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो भने MediaTek को Dimensity 720 वाला चाहिँ प्रोसेसर देख्न मिल्दैछ। 5G को सपोर्ट पनि रहेको छ। 7 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनेको छ। 2.0 GHz को चाहिँ पिक क्लक स्पिड देख्न मिल्छ। र यसको CPU र GPU को बारेमा कुरा गर्ने हो भने 2 कोर Cortex A76 र 6 कोर Cortex A55 को CPU र ARM Mali G57 MC3 को चाहिँ GPU देख्न मिल्छ। पावर एफिसिएन्सी र एनर्जी एफिसिएन्सी पनि हामीले राम्रै देख्न मिल्नेछ। LPDDR4X RAM र UFS 2.2 को चाहिँ स्टोरेज टाइप देख्न मिल्नेछ। रिड एन्ड राइट को एक्सपिरियन्स पनि हामीले बब्बालले देख्न मिल्नेछ। ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने चाहिँ जुन प्राइसको हामीले एक्सपेक्ट गरेका छौं त्यो प्राइसिङलाई हेर्ने हो भने चाहिँ एकदमै राम्रो नै मान्न सकिन्छ। तर पनि पोको M4 Pro मा चाहिँ अझै यो भन्दा चाहिँ बेटर प्रोसेसर युज गरेर चाहिँ लन्च गर्न चाहिँ सक्थ्यो। तर पनि यही चिपसेटका साथ चाहिँ लन्च हुने कन्फर्म चाहिँ भइसकेको छ। क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडिपट्टि तीनवटा क्यामेरा देख्न मिल्नेछ। जो मेन क्यामेरा चाहिँ 50 मेगापिक्सल, सेकेन्ड र थर्ड क्यामेरा चाहिँ 22 मेगापिक्सलको एउटा माइक्रो सेन्सर र एउटा डेप्थ सेन्सर देख्न मिल्छ। दुईवटा सेन्सरको त काम पनि छैन, तर त्यो दुईवटा सेन्सर दिनु भन्दा चाहिँ एउटै सेन्सर अल्ट्रा वाइड वाला सेन्सर दिएको भए चाहिँ अझै प्लस पोइन्ट चाहिँ मान्न सकिन्थ्यो। अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ हामीले 13 मेगापिक्सलको चाहिँ देख्न मिल्नेछ। पछाडिबाट चाहिँ हामीले 4K भिडियो रेकर्ड गर्न सकिनेछ। अगाडिबाट 1080 पिक्सलको भिडियो रेकर्ड गर्न मिल्नेछ। र अरु फिचर, अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने चाहिँ साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ। फेस अनलक सेन्सर देख्न मिल्नेछ। 3.5 mm को हेडफोन ज्याक भयो। ड्युअल स्टिरियो स्पिकर को पनि सपोर्ट देख्न मिल्नेछ। आयर ब्लास्टर को सपोर्ट देख्न मिल्नेछ। डेडिकेटेड माइक्रो एसडी कार्ड को पनि सपोर्ट देख्न मिल्नेछ र अरु सानातिना फिचर सेन्सरहरु सबै हामीले देख्न मिल्नेछ। यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिल्नेछ। 33 वाट को फास्ट चार्जर USB टाइप C पोर्ट का साथ ब्याट्री ब्याकअप पनि हामीले एकदमै बब्बालले देख्न मिल्नेछ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले दुईवटा भेरिएन्टका साथ चाहिँ देख्न मिल्दैछ। 4GB 64GB र 6GB 128GB का साथ चाहिँ हामीले देख्न मिल्दैछ। र नेपाल लन्च डेट र नेपाली एक्सपेक्टेड प्राइस को बारेमा कुरा गर्ने हो भने चाहिँ नोभेम्बर महिनादेखि चाहिँ हामीले ग्लोबल मार्केटमा चाहिँ देख्न मिल्दैछ। त्यसपछि चाहिँ हामीले नेपाली बजारमा यिनी स्मार्टफोनहरुलाई चाहिँ देख्न मिल्नेछ। जुन दिन नेपाल लन्च डेटलाई लिएर अफिसियली केही अपडेटहरु आउनेछ त्यो दिन चाहिँ डेडिकेटेड भिडियो बनाएर हजुरहरुलाई यसको बारेमा जानकारी चाहिँ गराउनेछु। र नेपाली एक्सपेक्टेड प्राइस को बारेमा कुरा गर्ने हो भने यदि यो स्मार्टफोन नेपाली बजारमा लन्च हुँदा चाहिँ यसको बेस भेरिएन्ट चाहिँ लगभग हामीले 25 देखि 27000 को चाहिँ एक्सपेक्ट गरिएको छ भने यसको हायर भेरिएन्ट को चाहिँ हामीले 30000 को चाहिँ एक्सपेक्ट गरिएको छ। सो गाइस, यति हो पोको M4 Pro को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने फोन एकदमै राम्रो रहेको छ। हजुरहरुलाई थाहा नै छ पोको को चाहिँ
हजुरहरूलाई थाहा नै छ पोकोका स्मार्टफोनहरू एकदमै बब्बाल्ने हुन्छन्। हाम्रो नेपाली बजारमा पनि एकदमै एग्रेसिभ प्राइसमा नै सधैँ लन्च हुने गरेका छन्। सो त्यस कारणले चाहिँ अरू धेरै कुरा यसको बारेमा चाहिँ नगरौँ। ओभरअलमा चाहिँ फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने चाहिँ एकदमै राम्रो नै रहेको छ। सो हजुरहरू मध्ये चाहिँ कतिजना पोको M4 सिरिजलाई लिएर वेट गरेर बस्नु भएको छ त्यो भने कमेन्ट गर्नु होला। यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।